रासर दुई शब्द जाओस् शब्द अब उतै बोखाउला नि बाटोमा हाम्रो तयारी फुल भइसक्यो नि तयारी एकदम चिटिक्क परेछ नि हामी लुम्बिनी जाने हो नि हैन मस्तले हो यता कता जानु हो मनोज सर लेबरीमा देख्दै थियो मलाई त म जानु भएन मनोज सर जी के त रे अरे मनोज सर ए बिहामा गए क्या हो यति बिहान कहाँ जान्छन् बिहामा अनि जस रमाइलो छ एकदम एकदम सर जी यता हेर्नु न तपाईँ नि हो विशेष हिरो हामी त लुम्बिनी सोल्दिने हो गाइस हेलो ल छोटो छोटो खाउनिसको यार सर ढिलो भइसक्यो सर सर कति 100 रुपियाँ मात्र नगद छ चल्ने हो नि सर पछि नत्र आएर दिउँ उठाठो ए इस्यु हुन्छ त यहाँ अरू सरजी हाम्रो यात्रा आज एकैछिन है म चस्मा छुट्यो हाम्रो यात्रा आज यात्रा लुम्बिनी गाइस अहिले हामी चिया खाँदैछौँ रासरको चिया आज चुरोट बिनाको चिया कस्तो हुन्छ हेरौँ न आज यो चुरोट अफरमा छैन नि ल हामी आज बिहान 9 बजेदेखि हिँडेर पर हामी ठ्याक्कै साँझ 7 बजेको टार्गेट लुम्बिनी पुग्ने टार्गेट छ र भोलि दिनभरि हामी लुम्बिनी हुन्छौँ है सर अहिले अब बाटोमा रमाइलो गर्दै हिँड्ने हो हेरौँ यात्रा कहाँ कहाँ हुन्छ सिरिप्पा हान्दै हिँड्ने हो नि ल हामी निक्ल्यौँ है गाली गरेंगे ना उसको तो फिर हाईवे बनाइदिनु पर्ने नि हो सर अरे सगासरको गाउँ हो यार त्यो भन्यो भने हाइवे हुनुपर्ने यार रनकाबुदी कहाँ हो यार बिचरा गिल यार खाली यार बिगाडिदिने यार चाइनिज तालसामा अरे यार तो उल्टा उल्टा न बोल दिनु न यार सर यार तुम्हारा तो बात नहीं करना है यार तुम गाली खिलाओ ये पुण्य नहीं यार वहाँ को तुम यार बट यार हेलो गाइस गुड मॉर्निंग क्या होता है पैसों से क्या नहीं होता है पैसों से आओ लागेगा उन
साइडमै गोजान लागेको जस्तो भएको रास्ता है। यो ट्रक अगाडि अलिकति अगाडि पर्छ सक्दैन न, सब अगाडि हुन्छ। पाण्डवाला मुखाले के चल। हामी भाग हेर्नलाई तम तयार भएर हिँडिरहेछौँ। सर्टिफिकेसन गफ गरिराख्नु छ। हामी कोल पुग्यौँ। यो सुर्खेत जाने बाटो। अब हामी चाहिँ लाग्यौँ।